एकदमै खुसी लागिरहेछ सर। सो थ्याङ्क यू। वेलकम। हजुरले अगाडि बढाउन सक्नुहुन्छ अब आफ्नो सेसनमा है, परिचयको साथमा। र हाम्रो एसटी सरलाई स्वागत गर्दै अब उहाँलाई मैले अगाडि आफ्नो कार्यक्रम अनुभव सेयर गर्नको लागि अनुमति दिन चाहन्छु। सर हजुरलाई स्वागत छ। हजुरले कार्यक्रम अगाडि बढाउन सक्नुहुन्छ अब। ओके सर, सो मैले सुरु गरौँ? स्क्रिन सेयर गर्ने अप्सन दिनु। सेयर गर्न सक्नुहुन्छ हजुरले अब। ओके सर। अहिले भएको छैन हजुर, उतादेखि त्यो उ गर्नु त। ओके सर, मैले स्क्रिन सेयर पनि अलाउ दिइसकेको छु हजुरलाई। हो र, ल हुन्छ सर। Okay, so good morning, DXN. Good morning, sir. हजुरको स्क्रिन सर हिन्दीमा गरौँ कि नेपालीमा? हजुरको इच्छा सर, हिन्दी पनि हामी बुझ्छौँ, नेपाली पनि बुझ्छौँ, हजुरलाई जुन सजिलो लाग्छ त्यही गर्न सक्नुहुन्छ। ल हुन्छ, ओके। सो दुईटैमा ट्राई गरौँला बीच-बीचमा सबै। र सबभन्दा पहिला आजको यस जुम अनलाइन मिटिङमा जति पनि हाम्रा ग्रेट लिडर्सहरू एवं नयाँ बिजनेस पार्टनरहरू जोइन हुनु भएको छ उहाँहरूलाई हामीले स्वागत गर्दै र जो पुरानो हुनुहुन्छ उहाँहरूलाई आजको यस डिएक्सन इन्टरनेसनल मोटिभेसनल एउटा जुन हामीले जुम अनलाइन मिटिङमा उहाँहरूलाई स्वागत गर्दैछु। म चाहिँ विश्वनाथ रविदास, घर मेरो कपिलवस्तु, हाल चाहिँ दोहा कता। गुड मर्निङ डिएक्सन सम्पूर्ण हाम्रो बिजनेस पार्टनरहरूमा। र आजको यस जुम अनलाइन मिटिङमा उहाँहरूलाई स्वागत गर्दै आजको यस कार्यक्रममा हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस बाई फ्रिडम डिएक्सनको जुन एउटा सिद्धान्त र डिएक्सनको जुन एउटा फोकस छ वर्ल्ड वाइड रूपमा संसारभरिका मान्छे स्वास्थ्य समृद्ध खुशाली र फाइनेन्सियल फ्रिडम हुनुपर्छ, स्वतन्त्रता भएर हामीले जिउनुपर्छ, सबैको अधिकार हो। त्यो सिस्टममा त्यो सिद्धान्तमा लागेका आज हरेक लिडर्स एवं हरेक डिस्ट्रिब्युटर जो डिएक्सन भित्र हामी छौँ सबैलाई गुड मर्निङ डिएक्सन। साथै आजको यस प्रोग्राममा स्वागत गर्दै यस प्रोग्रामलाई म अगाडि बढाउन चाहन्छु। धन्यवाद। राम्रोसँग सुनिदिनु होला, नबुझेका कुराहरू पछि हामीले सवाल क्वेसन एन्सर गर्दै गरौँला। सो आशा सहित म अगाडि बढाएँ है सर। ओके सर। ओके, सो आजको यस प्रोग्राममा तपाईँ हामी जोइन भएको छौँ भने हामीसँग एउटा रिजन छ, राइट? भने हामीलाई थाहा छ कि आजको यस प्रोग्राममा हामीले जोइन हुनुको कारण के छ भने कि हामी केही न केही पक्कै पनि सिक्नको लागि आएको छौँ भने सबभन्दा पहिला हामीले लर्निङ गर्नको लागि सबभन्दा पहिला तपाईँ हाम्रो मोबाइल साइलेन्ट हुनुपर्छ। अझ धेरै साथीहरूले के छ भने जुम अनलाइनमा हामी क्लास त गरेको हुन्छौँ तर एकातिर हामी क्लास सुनेको हुन्छौँ, अर्कोतिर मोबाइलमा च्याटिङ गरेको हुन्छौँ। बस त्यो आफूसँगै आफूले चेटिङ गरियो भने त्यो चाहिँ बेटर हुँदैन। त्यही भएर सो प्लिज तपाईँले सबभन्दा पहिला सिरियस तपाईँ किन आजको यो टाइममा तपाईँ जोइन गर्नु भएको छ मिटिङ तपाईँलाई थाहा हुनुपर्ने हो। सो त्यही भएर हजुरले आफ्नो मोबाइल साइलेन्ट अथवा अरू काम भए पनि थोरै समय मिलाएर हजुरले यो प्रोग्रामलाई ध्यान दिएर सुन्नुभयो भने मात्र तपाईँले बुझ्न सक्नुहुन्छ सर। किनकि हेर्नुहोस्, जो बिना कामको मोबाइल चलाउने मान्छे जिन्दगीमा कहिले पनि प्रगति गर्न सकेको छैन। बरु जो नै पढेको छ, जसले सिस्टमलाई फलो गरेको छ, आज उसले संसार हाँकिरहेको छ। त्यही भएर पढ्ने, बुझ्ने, सुन्ने, जो लर्निङ गरेको हुन्छ उसको माइन्ड ओपन हुन्छ भने जसले बिना कामको बसिरहेको हुन्छ, केही सिक्न चाहँदैन, उसको दिमागमा सधैँ तालचो लागेको हुन्छ, उसको माइन्ड सधैँ लक हुन्छ, उसले केही गर्न मान्दैन, माइन्ड बोरिङ हुन्छ। त्यही भएर हामी तपाईँ लर्निङमा यो लर्निङ पिरियड हो, तपाईँ हामी सिक्नकै लागि यो जुम मिटिङमा आएको छौँ भने प्लिज थोरै ध्यान दिनु होला। हजुरहरूलाई नै राम्रो हुन्छ, हामीलाई पनि राम्रो हुन्छ। त्यही भएर हामीले कन्टिन्युटी यो सेक्सन जुन छ यो लर्निङको पिरियड हो। डिएक्सनमा चाहे त्यो स्टार एजेन्सी चाहे डायमन्ड होस् सबैले सिकिरहेको छौँ सर, किनकि हामीले गर्दै जाँदा सिकिरहेको छौँ। नबुझेका कुराहरूलाई सोध्ने हो, बुझेको कुराहरूलाई सेयर गर्ने। सो अगाडि बढौँ आजको यस प्रोग्राममा।
यहाँ हुनुहुन्छ हाम्रो कम्पनीको फाउन्डर, हेल्दी हिरो अफ द वर्ल्ड, दातुक डाक्टर लिम्सियो जिन। र उहाँ हुनुहुन्छ हाम्रो स्पोन्सर, आई मिन मेरो स्पोन्सर एन्ड ग्रेट स्पोन्सर हाम्रो अशोक सर, र मेरो स्पोन्सर प्रकाश रैदास। अनि उहाँ हुन्छ हाम्रो ग्रेट स्पोन्सर जो हामीलाई पटक पटक हरेक तरिकाले डिएक्सन कतारमा, नट ओन्ली मी, सो डिएक्सन कतारमा हरेक लिडर, हरेक मेम्बरहरूलाई उहाँले आफ्नो सिप आफूसँग भएका ज्ञान गुण कुरा अरूलाई सेयर गर्दै जाँदा डिएक्सन कतारमा राम्रो एउटा छवि बनाउनु भएको छ। उहाँहरूले पनि सलाम गर्न चाहन्छौँ। र साथमा यो म, सो हेर्नु होला कम्पनी फाउन्डर, राइट, कम्पनी बनाउने जुन हाम्रो फाउन्डर हुनुहुन्छ सिओ, उहाँले कम्पनी बनाइदिनु भएको छ, तर कसैको माध्यम अथवा कुनै पनि एकजना गाइडलाइनको कारणले गर्दा, स्पोन्सरको कारणले गर्दा आज तपाईँ हामी डिएक्सनमा जोइन भएको छौँ भने अझ रेस्पेक्ट गर्नुपर्छ आफ्नो स्पोन्सरलाई, किनकि स्पोन्सरले गर्दा तपाईँ डिएक्सन पाउनु भएको छ। त्यही भएर र यहाँ जति पनि हाम्रो गुरु हुनुहुन्छ, मेन्टर हुनुहुन्छ, हाम्रो स्पोन्सर हुनुहुन्छ, उहाँलाई हामीले पैसा त दिन सक्दैनौँ तर धन्यवाद दिन सक्छौँ, उहाँहरूको लागि एउटा जोरदार ताली बजाउन सक्छौँ। सो यही नै हो। सो तपाईँहरूको सबैको आफ्नो स्पोन्सर छ, आफ्नो स्पोन्सरले तपाईँलाई थ्याङ्क्स गर्नुहोस्, किनकि उहाँको कारणले गर्दा हामी आज डिएक्सनमा केही गर्न पाएका छौँ, सिक्न पाएका छौँ र संसारभरि एउटा घुम्ने अवसर पाएको छौँ। सो थ्याङ्क्स भन्नुपर्छ स्पोन्सरलाई। र आजको यस वाइ डिएक्सन, राइट, सबभन्दा पहिला म यही कुरा गर्ने गर्छु, वाइ डिएक्सन, डिएक्सन के छ, डिएक्सन के हो, राइट। सो यहाँ भनिएको हुन्छ 4 पिलर अफ डिएक्सन। डिएक्सन आज 4वटा पिलर डिएक्सन यस्तो राम्रो छ जसले गर्दा संसारभरि डिएक्सन आज आफ्नो सिद्धान्तलाई लिएर अगाडि बढ्न सफल भएको छ। किनकि डिएक्सनको सिद्धान्त भनेको के छ, हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस बाई फ्रिडम, ठिक छ। सो डिएक्सनको यो जुन 4वटा पिलर छ, राइट, त्यो यति बलियो भएको छ, यति बलियो भएको हुनाले गर्दा आज संसारभरिमा डिएक्सन कम्पनीले आफ्नो सिस्टमलाई अगाडि बढाउँदै आज संसारको एउटा वर्ल्ड वाइड कम्पनी भएको छ, जसमा तपाईँ हामीले एउटा 2% सेयर होल्डर भएर हामीले काम गरिरहेको छौँ। सो आफूले प्राउड गर्नुपर्छ, किनकि हामी तपाईँ जस्तो एउटा नर्मल मिडल क्लास, लेबर क्लासका आज व्यक्तिहरू, साथीहरू आज हामी तपाईँ डिएक्सनमा एउटा वर्ल्ड वाइड बेस्ट कम्पनीमा आज तपाईँ हामी बिजनेस गर्न पाएको छौँ भने आफूलाई प्राउड गर्नुपर्छ सर। सो सबभन्दा पहिला हामीले कम्पनीको बारेमा बुझ्नुपर्छ। स्टेबिलिटी कम्पनी छ, कम्पनी तपाईँको 1993 देखि लिएर आज तपाईँ 2021 तपाईँले टोटल 1 बाई 1 तपाईँले पढ्नुभयो भने एकदम मजाले पाउनुहुन्छ। डिएक्सन कम्पनी 1993 मा स्टार्ट भएर आजसम्म कहिले पनि यो स्टप भएको छैन, कुनै पनि एक ठाउँमा यसले रुकेको छैन। कन्टिन्युटी, आफ्नो डेभलपमेन्ट, आफ्नो प्रगति यसले गर्दै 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 आज संसारभरिमा 215 भन्दा बढी देशमा डिएक्सनका प्रोडक्टहरू आज युज गरिरहेको छन्। सो कम्पनी आज स्ट्रङ छ। 1 वर्ड 1 मार्केट 1 ड्रागन कम्पनी हो डिएक्सन। 1 कन्सेप्ट, एउटै विचारधाराले संसारभरिका मान्छेले डिएक्सनमा काम गरिरहेको छन्। एउटै प्रोडक्ट आज संसारभरिका मान्छेले युज गरिरहेको छन् र एउटै सिस्टममा संसारभरिका मान्छेले काम गरेर आज सफल भएका छन्। सो त्यो कम्पनीमा हामीले काम गरिरहेको छौँ। त्यही भएर कम्पनीको स्टेबिलिटी ठिक छ। सुपिरियर प्रोडक्ट, डिएक्सन संसारकै आज हामी तपाईँसँग, डिएक्सन भनेको हामी तपाईँको एउटा कम्पनी, हामी तपाईँको एउटा पर्सनल बिजनेस, ठिक छ। सो आज तपाईँ हामीसँग संसारकै दुर्लभ जडीबुटी जसलाई किङ अफ फग ग्यान्डरमा लुसिडम भनेको छ, त्यो आज तपाईँ हामीसँग छ। बिहानदेखि बेलुकासम्म, किचनदेखि बाथरुमसम्म, बच्चादेखि वृद्धसम्म सबैले युज गर्न सकिने सिस्टमको प्रोडक्ट आज तपाईँ हामीले डिएक्सन कम्पनीले उत्पादन गरेर तपाईँ हाम्रो घर घरसम्म, तपाईँ हाम्रो ठाउँसम्म पुर्याइदिएको छ, जुन कि हामी संसारकै बेस्ट प्रोडक्ट युज गर्न पाएको छौँ। सो यसमा पनि हामीले थ्याङ्क्स दिनुपर्छ। सुपिरियर प्रोडक्ट हामीसँग छ। अर्को तपाईँको जेनरेसन मार्केटिङ प्लान। अब जेनरेसन मार्केटिङ प्लान भनेको अहिलेसम्म तपाईँ नोकरी गर्ने ठाउँमा र अरू बिजनेसमा हुँदै हुन्न। किनकि डाक्टरको छोरो डाक्टर हुन्छ हुन्न कुनै ग्यारेन्टी हुन्न, तर डायमन्डको छोरो डायमन्डै हुन्छ भन्ने यहाँ चाहिँ ग्यारेन्टेड छ। त्यही भएर जेनेरेसन टु जेनेरेसन यो जेनरेसन मार्केटिङ प्लान डिएक्सनमा तपाईँ हामीलाई एचिभ गर्न सक्छौँ। यो डिएक्सनमा छ। अर्को भनेको तपाईँ आज ग्लोबल मार्केट हेर्नु होला सर। आज तपाईँ एउटा कतारमा, आई मिन म कतारमा छु, कुनै कम्पनीमा लेबरको काम गर्दैछु या कुनै कम्पनीमा फोरम्यानको काम गर्दैछु या कुनै कम्पनी मैले स्टिल पिक्चरको काम गर्दैछु भने तपाईँ आफ्नो कम्पनीको एउटा कोठाभित्र बसेर
संसारभरि तपाईले बिजनेस गर्न सक्नुहुन्छ त्यो अपर्च्युनिटी के छ डिएक्सनमा छ। त्यही भएर डिएक्सन वान वर्ड वान मार्केट कन्सेप्ट भएको आज संसारकै सबभन्दा पहिलो कम्पनीमा आउँछ। त्यही भएर ग्लोबल मार्केट हामीसँग आज हाम्रो सर हुनुहुन्छ साउदीबाट, उहाँले प्रोग्राम अर्गनाइजेसन गर्नु भएको छ। म कतारदेखि बोलिरहेको छु र धेरै साथी कहाँबाट सुनिरहनु भएको छ। मैले पनि अब त्यो बुझ्न पाएको छैन, कोही नेपालदेखि हुनुहुन्छ, कोही मलेसियादेखि हुनुहुन्छ, कोही कहाँदेखि हुनुहुन्छ। सो यो आज ग्लोबल फ्यामिली हामी भएको छौँ, ग्लोबल परिवारभित्र छौँ, जहाँ तपाईँले आफ्नो एउटा रुममा बसेर, आज म रुमबाट मिटिङ गर्दैछु तर धेरै साथीहरू कहाँबाट सुनिरहनु भएको छ भने यो आज ग्लोबल मार्केट तपाईँ रुममा बसेर संसारभरि बिजनेस गर्न सक्नुहुन्छ। त्यो सिस्टम डिएक्सन कम्पनीले तपाईँ हामीले दिएको छ। त्यही भएर यो डिएक्सन कम्पनीको 4वटा पिलर यति स्ट्रङ छ, यति बलियो छ, यति मजबुत छ, जसले गर्दा डिएक्सन कम्पनीले संसारभरि आफ्नो सिद्धान्तलाई, आफ्नो मिसनलाई, आफ्नो भिजनलाई संसारभरि अगाडि लिएर बढिरहेको छ। सो त्यो सिद्धान्तमा हामी काम गर्दैछ। त्यही भएर हामीले यो बुझ्नुपर्छ सर, अब यो 4वटा कुरा कम्पनी स्टेबिलिटी, सुपिरियर प्रोडक्ट, जेनेरेसन मार्केटिङ प्लान, ग्लोबल मार्केट, यो 4वटाको बारेमा कुरा गर्दा सायद 4 घण्टा बोल्दा पनि सर कम हुन्छ समय। त्यही भएर हजुरहरूले यसलाई अझ स्पष्ट तरिकाले बुझ्नु होला। र यो 4 पिलर अफ डिएक्सन। अब कम्पनीको लोगो, अब पोजिटिभ थिङ्किङ, भाइटालिटी, ग्रोथ, अनि त्यसपछि अब तपाईको समानताको प्रतीक भनिएको छ। डिएक्सनमा सबैको लागि चाहिन्छ र सर्टकटी मैले भन्दा जुन प्राणीलाई, यो पृथ्वीमा जुन प्राणीलाई सूर्य, वनस्पति र पानी चाहिन्छ त्यो प्राणीलाई डिएक्सनको प्रोडक्ट चाहिन्छ। सर्टकटीमा हामी यसरी बुझ्दा हुन्छ, चाहे त्यो जानवर होस् चाहे त्यो मान्छे होस्, जसलाई यो 3 चिज चाहिन्छ उसलाई डिएक्सन चाहिन्छ, डिएक्सनको प्रोडक्ट चाहिन्छ। सो त्यसरी हामीले बुझ्न सक्छौँ। र डिएक्सनको ट्रेडमार्क हो, संसारमा तपाईँले चिन्न सक्नुहुन्छ डिएक्सनको ट्रेडमार्क सूर्य, वनस्पति र तपाईँको पानी 3 चिजले मिलाएर यहाँ बनाइएको छ डिएक्सनको ट्रेडमार्क, जसलाई हामीले पोजिटिभ थिङ्किङ, सकारात्मक सोच्नुहोस्, र तपाईँको भाइटालिटी ग्रोथ र तपाईँको एउटा समानताको प्रतीक। डिएक्सनमा हरेक व्यक्तिले तपाईँको समान प्रतीक, समानताको रूपमा हेरिन्छ भने हामीले यो बुझ्न सक्छौँ डिएक्सनमा। अरू ठाउँमा चाहिँ छैन है। अब उहाँ हुनुहुन्छ हाम्रो कम्पनीको फाउन्डर दातुक डाक्टर लिम सियोजिन, जुन कि उहाँले 1993 मा उहाँले मलेसियादेखि कम्पनी स्टाब्लिस गर्नु भएको छ। र तपाईँको 1997 मा उहाँले होलिस्टिक मेडिसिनबाट उहाँले पिएचडी पनि पास गर्नुभएको रहेछ। अब होलिस्टिक मेडिसिन भनेको तपाईँको जस्तै नेपालमा अहिले नाक कान घाँटी विशेषज्ञ डाक्टरहरू तपाईँले पाउनुहुन्छ नि, धेरै पाउनुहुन्छ। तपाईँको कानको डाक्टर छुट्टै हुन्छ, दाँतको डाक्टर छुट्टै हुन्छ, हार्टको अब त विभिन्न पाउनुहुन्छ। तपाईँको यो बिजनेस भइसक्यो, मान्छेले तोड्दा तोड्दा तपाईँको हड्डीसम्म पनि छोडेको छैनन् है। सो त्यसरी एउटा तपाईँले पाउनुहुन्छ भने डाक्टर लिमले होल बॉडी, राइट, होलिस्टिक भनेको होल बॉडीलाई कसरी हामीले नेचुरल तरिकाले स्वास्थ्य, राइट, बनाउन सक्छौँ भने होलिस्टिक मेडिसिनबाट उहाँले पिएचडी पास गर्नुभएको रहेछ। त्यही भएर अझ डाक्टर लिम, राइट, त्यही भएर पहिला चाहिँ लिम सियोजिन, त्यसपछि उहाँले पिएचडी पास गरिसक्यो डाक्टर लिम। सो हामीले यसरी बुझ्न सक्छौँ। अझ यसको बारेमा तपाईँले विस्तृत जानकारीको लागि अझै यो भित्र जान सक्नुहुन्छ है। सो नेक्स्ट, अब कम्पनीको अवार्ड, राइट, अब तपाईँ हामीले यहाँ हेर्न सक्छौँ आइएसओ, टिजिए, राइट, तपाईँको हलाल, जिएमपी, धेरै अझ सर्टिफिकेटहरू छ। ठिक छ, अब बुझ्नेलाई धेरै महत्त्व कुरो हो, तर नबुझ्नेलाई त केही पनि होइन। त्यही भएर टिजिए, आइएसओ, हलाल, यो सब ठुलो ठुलो कम्पनी, जुन ठुलो ठुलो देशहरू, जसले गर्दा जुन यस्तो यस्तो प्रमाणपत्रहरू छ जुन कि तपाईँ हामीले एउटा शिक्षित वर्गको लागि एउटा सर्टिफिकेट देखाउँदा इनफ छ डिएक्सनको बारेमा। तर नबुझ्नेको लागि त डिएक्सनको प्रोडक्टै खिलाए पनि उनलाई केही लाग्दैन। त्यही भएर तपाईँ हामीले बुझ्नु के जरुरी छ भने डिएक्सन कम्पनी आज वर्ल्ड वाइड रूपमा सेटिस्फाई भएको कम्पनी हो। वर्ल्ड वाइड रूपमा डिएक्सन कम्पनी नम्बर 1 कम्पनीमा आएको छ। किनकि डिएक्सन कम्पनी जस्तो प्रोडक्ट अरू कुनै कम्पनीले उत्पादन गर्न सकेको छैन। र जुन कम्पनीसँग प्रोडक्ट राम्रो हुन्छ त्यही कम्पनीको मार्केट बढेको हुन्छ। सो हामी यो बुझौँ, संसारमा सबभन्दा बेस्ट प्रोडक्ट कोसँग छ? डिएक्सन, आई मिन तपाईँ हामीसँग छ। त्यही भएर डिएक्सन संसारकै बेस्ट, वर्ल्डकै बेस्ट कम्पनी हाम्रो हो डिएक्सन। त्यही भएर हामीसँग डिएक्सन संसारकै नम्बर 1 कम्पनीको नम्बर 1 जडीबुटीका राजा, जसले किङ अफ हब गेन्डरमा भनिन्छ, त्यो हामीसँग छ। त्यही भएर सर्टिफिकेटका कुराहरू गर्नुहुन्छ भने तपाईँ डिएक्सनको वेबसाइट भित्र गएर तपाईँ हेर्नुहुन्छ वर्षै पिछा कतिवटा सर्टिफिकेटहरू छ, तपाईँले गर्नै भ्याउनुहुन्न, त्यति धेरै छ। 1993 देखि लिएर 2021 सम्मको तपाईँ काउन्टिङ गर्नु होला सर। अर्को नेक्स्ट यहाँ हामी जाउँ,
सो अब हेर्नु होला, यो सर्टिफिकेटकै कुराहरू थियो, तपाईले हेर्न सक्नुहुन्छ सर। डिएक्सन वान ड्रागन कम्पनी, राइट। अब आज धेरै कम्पनीहरू हामीले कुरा गर्दै जान्छौँ, अझ धेरै कम्पनीहरूले के भन्नुहुन्छ भने सर त्यस्तै त होला, ओके। सो डिएक्सन आज वान ड्रागन कम्पनी, वान ड्रागन भन्नाले के हुन्छ भने एउटा खेतीदेखि लिएर तपाईँको मार्केटिङसम्म, मानौ तपाईँ हामीले कुनै एउटा चिया पिउँछौँ बजारमा भने त्यो चिया पसलवाला छुट्टै हुन्छ, ओके। त्यसपछि तपाईँको बेच्ने मान्छे छुट्टै हुन्छ, बनाउने फ्याक्ट्री छुट्टै हुन्छ, बेच्ने अर्कै हुन्छ, टोटल त्यहाँ पार्ट हुन्छ। तर डिएक्सनमा के हुन्छ भने कम्पनीदेखि लिएर मार्केटिङसम्म, तपाईँको कच्चा पतारदेखि लिएर खेतीदेखि लिएर कस्टमर, आई मिन तपाईँ हामीसँग आउने जति पनि यसको म्यानुफ्याक्चरिङ हुन्छ, बनाउने प्रविधि, मार्केटिङ, टोटल डिएक्सन कम्पनीले आफूले मात्र गरेको हुन्छ, यहाँ कसैको साझेदारी होइन। त्यही भएर डिएक्सन अझ वान ड्रागन कम्पनी भनेको, वान ड्रागन मिन्स सिंगल पर्सन। तर यो हामीले बुझ्नु जरुरी छ, डिएक्सन वान ड्रागन कम्पनी हो, अरू कम्पनी जस्तो डिएक्सन होइन। संसारकै सबभन्दा पहिलो वान ड्रागन कम्पनीमा तपाईँको फुड सप्लिमेन्ट बनाउने वान ड्रागन कम्पनी पहिलो डिएक्सन हो। त्यही भएर तपाईँ हामीले यो बुझ्नु जरुरी छ सर। अरूले अरू धेरै कुरा गर्लान्, तर हामीले उहाँको कुरा होइन, हामीले हाम्रो कुरो, किनकि हामीले बुझिरहेको छौँ डिएक्सन हाम्रो वान ड्रागन कम्पनी हो, संसारकै सबभन्दा लार्जेस्ट गनोडरमा कम्पनी हो हाम्रो। वान वर्ड वान मार्केट, है। संसारभरि तपाईँले बिजनेस गर्न सक्नुहुन्छ, संसारभरि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। आज एक ठाउँमा तपाईँले जोइन गर्दा डिएक्सन अझ वर्ल्ड वाइड तपाईँले बिजनेस गर्न सक्नुहुन्छ। हुनसक्छ म आज एउटा कतार कम्पनीमा छु, तर म एउटा कतारीलाई यहाँ स्पोन्सरसिप गर्न सक्दैन अरू ठाउँमा, है। तर डिएक्सन म संसारकै मान्छेलाई स्पोन्सरसिप गर्न सक्छु, किनकि मसँग एउटा यस्तो आइडी छ, ग्लोबल आइडी छ, जसले गर्दा म वर्ल्ड वाइड रूपमा वर्ल्ड टुर पनि गर्न सक्छु र वर्ल्ड वाइड बिजनेस पनि गर्न सक्छु। त्यो अपर्च्युनिटी तपाईँ हामीसँग छ। त्यही भएर वान वर्ड वान मार्केट वान कन्सेप्टको भिजनमा हामी हिँडिरहेको छौँ सर। अब डिएक्सनको फिलोसफी के छ सर, हामी यो बुझ्दा हुन्छ। डिएक्सनको फिलोसफी के छ भने लो प्रोफाइल, राइट, लो प्राइस, हाई क्वालिटीको प्रोडक्ट छ। अब धेरै सरहरूले भन्नुहुन्छ, म्याडमहरूले भन्नुहुन्छ कि सर डिएक्सनको प्रोडक्ट त धेरै महँगो छ, ओके, बट डिएक्सन भन्दा पनि महँगो प्रोडक्ट तपाईँ मार्केटमा पाउनुहुन्छ। एकचोटि गएर मजाले हेर्नु होला, किनकि एउटै कम्पनी, म कुनै कम्पनीको नाम लिन्न, एउटै कम्पनीको टुथपेस्ट एउटा 6 रियालको छ भने एउटा 40 रियालको पनि छ र एउटा 24 रियालको पनि छ, मात्र 100 ml को। अब विचार गर्नु होला सर, अब त्यहाँ तपाईँको क्याटेगोरी, तपाईँको त्यहाँ प्रोफेसनल, तपाईँको त्यहाँ लेभल छुट्याइदिएको हुन्छ। यदि तपाईँसँग धेरै पैसा छ भने तपाईँ राम्रो खानुहोस्, यदि पैसा छैन भने सबभन्दा लो वाला खानुहोस्, तपाईँसँग अलिकति मिडियम क्लासको पैसा छ भने तपाईँ अलिकति मिडियम क्वालिटीको तपाईँ युज गर्नुहोस्। त्यहाँ तपाईँको हेल्थसँग रिलेटेड छैन, त्यहाँ त बिजनेस हो, मात्र तपाईँसँग कति पैसा छ त्यही अनुसार तपाईँले सामान किन्नुहोस्। तर डिएक्सनमा बिजनेसलाई, डिएक्सनमा पैसालाई फोकस गरेन। यहाँ के भनिएको हुन्छ, तपाईँको स्वास्थ्य नै तपाईँको धन हो, तपाईँको सम्पत्ति भनेको तपाईँको स्वास्थ्य हो। तपाईँले स्वास्थ्यलाई बनाउनु भयो भने धेरै पैसा बनाउन सक्नुभयो, तर तपाईँको स्वास्थ्य छैन भने तपाईँ भएको पैसा पनि सकिहाल्नुहुन्छ। त्यही भएर यहाँ सबैको लागि सेम प्रोडक्ट, सेम प्राइस, छ पैसा किनेर खाऊ, छैन पैसा गरेर खाऊ, गरेर खाने सिस्टम तपाईँ हामीले यसको छुट्टै छ, त्यसमा आज पछि जानेछौँ। त्यही भएर यहाँ हाई क्वालिटीको प्रोडक्ट छ, हाई क्वालिटीको प्रोडक्ट तर लो प्राइसमा बेचिरहेको छ। किनकि कतारको, अब कतार भित्रको कुरा गर्दा 150 ग्रामको टुथपेस्टको 19 रियाल छ, तर अरू कम्पनीका टुथपेस्ट तपाईँ मार्केटमा हेर्नुहुन्छ भने 100 ml, आई मिन 100 ml को टुथपेस्टलाई 24 रियाल छ भने उहाँबाट त हाम्रो धेरै 5 रियालको डिफरेन्स छ। प्रोडक्ट पनि हामी धेरै पायौँ। अब डिएक्सनको टुथपेस्ट तपाईँ मल्टिलेभल लाइट, मल्टी युज गर्न सक्नुहुन्छ शरीरमा प्राथमिक उपचारको लागि। अरू चाहिँ मलाई थाहा भएन, ठिक छ, बाहिरको। सो हामी यसरी सेयर गर्न सक्छौँ, र सेयर गर्नुभन्दा पहिला हामी बुझ्नु जरुरी छ, किनकि हाई क्वालिटीको प्रोडक्ट आज लो प्राइसमा हामी पाइरहेछौँ। लो प्रोफाइलका व्यक्तिहरू आज हाई इन्कम गरिरहेको छन्। कारण के, किनकि डिएक्सनमा आज तपाईँ एउटा लेबरमा काम गर्दा गर्दै तपाईँ डिएक्सन जोइन गर्नु भएको छ भने बिस्तारै तपाईँ सिस्टमलाई फलो गर्दै जानुहोस्। सिस्टमलाई विश्वास गर्नु भएको छ, विश्वासको कुरा जुन तपाईँले बुझ्नुहुन्छ, बिलिभ गर्नु भएको छ, त्यही कुराहरूलाई सेयर गर्दै जानुभयो भने एक दिन तपाईँ पनि सिस्टमले तपाईँलाई अगाडि लिएर जान्छ
तपाईको प्रोफाइल हिजो लो थियो तर एक दिन तपाईँ राम्रो प्रोफाइल राम्रो इन्कम बनाउन सक्नुहुन्छ, त्यो डिएक्सनको सिस्टमले दिइरहेको छ। त्यही भएर यहाँ के भनिएको छ भने स्मल चेन्ज मेक बिग डिफरेन्स। तपाईको यहाँ सानो परिवर्तनले गर्दा डिएक्सनमा ठुलो परिवर्तन ल्याउन सक्नुहुन्छ, त्यो ठाउँ हो डिएक्सन। सर सानो मात्र तपाईले सानो चेन्ज सानो परिवर्तन गर्ने हो, कुनै ठुलो लगानी गर्ने हैन। सानो परिवर्तनले गर्दा तपाईको जिन्दगीमा धेरै ठुलो सफलता हासिल गर्न सक्नुहुन्छ थ्रु डिएक्सन। गुड मर्निङ डिएक्सन। सो अब यहाँ सानो परिवर्तन के छ हाम्रो, हेर्नु है। अब यो सुप्रियर प्रोडक्ट, ठीक है, सुप्रियर प्रोडक्ट तपाईको यहाँ अब ज्ञानोडरमा अब यसको विषयमा तपाईँ हामीले बुझेको छौँ, राइट। वर्ल्ड वाइड तपाईको 38 भेराइटी, ठीक छ। अब कहिलेकाहीँ हामीले के भन्छौँ 38,000 किसिमको रातो च्याउ। ओके, रातो च्याउ 38,000 को होइन सर, अब धेरै बुद्धिजीवी पनि हुनुहुन्छ तर कसैले त्यस्तो भन्नुहुन्छ। सो संसारमै 38,000 किसिमका मशरूम, राइट, च्याउमा तपाईँ हामी 2,000 किसिमको खान सकिन्छ र त्यसमा पनि 200 किसिमको जुन मशरूम छ त्यसमा मेडिसिनल भ्यालुहरू बढी भएको कारणले गर्दा त्यही 200 मा 6 वटा च्याउलाई, जुन रातो च्याउ भनिएको हुन्छ, 6 वटा च्याउलाई अलग 6 वटा च्याउलाई टिस्यु कल्चर मदर प्लान्टद्वारा डिएक्सन कम्प्लेक्स 6-in-1 छामा पाउने गुडी एउटै बनाएर जसलाई किङ अफ हब भनिएको छ। त्यही भएर अरू धेरै कम्पनीहरूले मशरूमको खेती गरेको छ, कसैले एउटा गरेको छ, कसैले अर्को गरेको छ, तर डिएक्सनले के गरेछ भने 6 वटालाई टिस्यु कल्चर मदर प्लान्टद्वारा 6-in-1 छामा पाउने बेनिफिट एउटैमा राखिदिएको कारणले गर्दा त्यसलाई भन्छ ज्ञानोडर्मा लुसिडम। जस र ज्ञानोडर्मा लुसिडमबाट बनेका डेली युजेबल सामान तपाईँ हामीसँग छ, जुन तपाईँ हामी बिहानदेखि बेलुकासम्म हामीले युज गरेको हुन्छौँ। पर्सनल केयर, राइट, बिहान उठ्ने बित्तिकै ब्रुस चाहियो, राइट, साबुन चाहियो, सम्पू चाहियो, लाउनलाई तेल चाहियो भने यता कस्मेटिक, राइट, हरेक मान्छेलाई सुन्दरता चाहिन्छ, राइट, चाहे त्यो गोरो होस्, चाहे त्यो कालो होस्, चाहे त्यो दुनियाँमा होस्, चाहे जति बुढी भए पनि जति जवान भए पनि नो प्रब्लम, सबलाई सुन्दरता चाहिन्छ। सो तपाईँ हामीले अब डिएक्सनको प्रोडक्टले तपाईँको धेरै यसले इफेक्ट बाहिरको क्रिम जस्तै भने तपाईँ लाउने बित्तिकै व्हाइट भइदिनुहुन्छ अथवा लाउने बित्तिकै तपाईँ धेरै जमान होइन, यो तपाईँ नेचुरली, राइट, तपाईँको नेचुरल कलर यसले ल्याउने हो। नेचुरली तपाईँले तपाईँको स्किनमा कुनै प्रब्लम आउन दिन्न, राइट, तपाईँको शरीरमा कुनै त्यस्तो एलर्जीहरू आउन दिन्न। त्यो डिएक्सनको प्रोडक्टले तपाईँले फेसलाई सधैँ लाइटिङ राख्छ, तपाईँको फेसले सधैँ एकदम नरम राख्छ। अब बाहिरको के छ भने तपाईँ मेकअप गर्दा मात्र राम्रो देखिने, जब मेकअप सकिएपछि त फेरि चेकअप गर्दा तपाईँको सकियो, त्यस्तो होइन। डिएक्सनको प्रोडक्ट नेचुरल प्रोडक्ट हो, अर्ग्यानिक प्रोडक्ट हो। तपाईँ हाम्रो बडी, तपाईँ हाम्रो स्किनलाई यसले सुरक्षित र मुलायम राख्छ, सधैँ तपाईँलाई सुन्दरता राख्छ। हामी यो बुझ्नुपर्छ। यसले अरू तपाईँको यहाँ पेय पदार्थ, राइट, अब धेरै साथीहरूले हामीले बिहान उठ्ने बित्तिकै चिया पिउने बानी छ, समथिङ धेरै साथीहरूले युज गर्नुहुन्छ र तपाईँको पेप्सीहरू पिउँछौँ, राइट। अब गर्मीको महिनामा अब जाडोमा चिया पिउँछौँ भने गर्मीमा पेप्सी धेरै पिउनुहुन्छ साथीहरू। सो हामी त्यो सबको ठाउँमा डिएक्सनको प्रोडक्टहरू युज गरियो भने हामीले धेरै राम्रोसँग आफूलाई पनि हेल्थ पाउँछौँ, अरूलाई पनि हेल्दी बनाउन सक्छौँ र साथमा आफू पनि स्वास्थ्य, अरूलाई पनि स्वास्थ्य बनाउँदै जाँदा हाम्रो एउटा इन्कमको बाटो पनि हुन्छ। मैले भने थिएँ सुरुमा कि स्मल चेन्ज मेक बिग डिफरेन्स। तपाईँ हामीले चेन्ज गर्नुपर्ने धेरै केही छैन। पर्सनल केयर, तपाईँ साबुन चेन्ज गर्ने हो, टुथपेस्ट चेन्ज गर्ने हो, तेल चेन्ज गर्ने हो, र तपाईँले लाउने कस्मेटिक चेन्ज गर्ने हो, तपाईँले पिउने चिया कफी चेन्ज गर्ने हो, र तपाईँले यदि मेडिकलमा गएर कुनै भिटामिनको, आज धेरै साथीहरूले भिटामिन खानुहुन्छ, स्याउ खानुहुन्छ, सडेको केला खानुहुन्छ, धेरै त्यस्तो समस्याहरू छ। सो त्यसको ठाउँमा तपाईँले डिएक्सनको प्रोडक्टहरू लिनुभयो भने तपाईँले सेम प्राइसमा होला, 2-4 रुपियाँ तलमाथि होला, तर राम्रो खाना 2-4 रुपियाँ तलमाथि हुनसक्छ, तर तपाईँ वर्ल्डकै सबभन्दा बेस्ट प्रोडक्ट युज गर्न सक्नुहुन्छ, हेल्थ पाउनुहुन्छ, वेल्थ पनि पाउनुहुन्छ, र साथसाथमा एक दिन यही पाएर खाएका कुरा सेयर गर्दै जानुहुन्छ भने तपाईँको एउटा ठुलो बिजनेस बिल्ड हुन्छ, जहाँबाट तपाईँले धेरै इन्कम पनि पाउनुहुन्छ है। सो अब कोले यो प्रोडक्ट युज गर्न मिल्छ, सबै, राइट, डिएक्सनको कुनै पनि प्रोडक्ट होस्, ठिक छ, सबैले तपाईँले युज गराउन सक्नुहुन्छ। चाहे त्यो अब हेर्न सक्नुहुन्छ, यो पिक्चरमा तपाईँले आफै हेर्न सक्नुहुन्छ, टोटली, राइट, जो पानी पिउन सक्छ उहाँले तपाईँले डिएक्सनको प्रोडक्ट युज गराउन सक्नुहुन्छ, सिधा सिधा कुरा गर्दा। सो हामीले यसरी बुझ्दा हुन्छ। अब अर्को यहाँ जाउँ हामी अगाडि। अब डिएक्सनको प्रोडक्ट, राइट, अब धेरै साथीले भन्नुहुन्छ सर डिएक्सनको प्रोडक्ट यो रोगमा काम गर्छ। ओके, अब रोग विशेषको डिएक्सनको प्रोडक्ट छैन सर, राइट। डिएक्सनको प्रोडक्ट भनेको
कोष विशेषको छ। अब कोष भनेको तपाईँ हाम्रो सेल 85% जब सेल ड्यामेज भइसकेपछि तपाईँ हाम्रो अर्गनलाई थाहा हुन्छ कहीँ प्रब्लम भइरहेको छ। त्यही भएर हामी तपाईँले यो कुरा बुझ्नुपर्ने डिएक्सनको प्रडक्ट, राइट, डिएक्सनको प्रडक्ट तपाईँ हाम्रो कोषमा गएर काम गरेको हुन्छ। शरीरको सबभन्दा सानो भाग भनेको कोष, राइट, कोषमा गएर काम गरेको हुन्छ। यसले भित्रैदेखि, राइट, यसले भित्रैदेखि तपाईँको समस्यालाई ठिक गर्दै आउँछ। त्यही भएर अझ धेरै त्यस्ता पुराना केसहरू पनि छ, त्यस्तो धेरै घटनाहरू छ जुन कि मेडिसिन खाँदा खाँदा वक्का लागिसके, मान्छे मर्ने बेला हुँदा पनि डिएक्सनको प्रोडक्ट खाएर धेरै मान्छे खुसी भएको छन्। त्यस्तो धेरै रेकर्डहरू छ, तपाईँ सुन्न पाउनुहुन्छ सर। र त्यस्ता अहिले युट्युबमा धेरै भिडियोहरू पाउनुहुन्छ, फेसबुकतिर हामी बुझेको छौँ, र त्यो हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, देखिरहेको छौँ, हामीले नयाँ नयाँ भिडियोहरू आइरहेको छ। अब हेर्नुहोस्, चेन्ज योर ब्रान्ड, चेन्ज योर लाइफस्टाइल, राइट। मैले भनेको थिएँ स्मल चेन्ज मेक बिग डिफरेन्स। तपाईँ सानो परिवर्तनले गर्दा ठुलो आफ्नो जीवनमा परिवर्तन ल्याउन सक्नुहुन्छ। मात्र साबुन, तेल, टुथपेस्ट, चाय, कफी आफूले पनि खाने हो, अरूले पनि खिलाउने हो। अरूले गर्दै जाँदा अझ हेर्नुहोस् त, उहाँले मात्र एउटा ब्रान्ड चेन्ज गर्नुभएको थियो। के गर्नुभएको थियो? एउटा ब्रान्ड चेन्ज गर्नुभएको थियो। कुन ब्रान्ड? बाहिरको प्रोडक्ट जुन हिजो कुनै पनि कम्पनीका प्रोडक्ट साबुन, तेल, टुथपेस्ट युज गर्दै हुनुहुन्थ्यो, त्यो चाहिँ छोडेर उहाँले डिएक्सनको प्रोडक्ट युज गर्नुभएको रहेछ। सो अहिले हेर्नुहोस् त, मान्छे उही नै हुनुहुन्छ। यो भनेको आज 10-11 वर्ष पहिला या 12 वर्ष पहिलाको फोटो होला। त्यतिखेर अझ उनको उमेर कम थियो, अब त्यतिखेर पनि बुढो देखिन्थ्यो, राइट। अब कति, राइट, ड्युटी गर्दाको टाइममा 2009 तिरको फोटो होला, र यो भनेको 2019 को फोटो सर। यतापट्टि जुन डिएक्सनको फोटो छ भने हेर्नु त, मान्छे त्यही हुन्, राइट, मान्छे उहाँ नै हुनुहुन्छ। बट फरक के छ भने कामले गर्दा त डिएक्सनमा उहाँले आउनुभयो, पाइल्सको प्रब्लमले गर्दा डिएक्सन सुरु गर्नुभएको रहेछ। उहाँको धेरै क्लासहरू तपाईँले सुन्नुभयो होला, धेरै भन्ने त्यस्तो अब कुरै लागेन। बट एउटा पाइल्सको प्रब्लम कसैको करले गर्दा डिएक्सनमा आउनुभएको रहेछ। तर आज हेर्नुहोस् त, डिएक्सन उनको रहर भएको छ, जिन्दगी भएको छ, फुल टाइम डिएक्सन, राइट। घरमा पनि जाँदा डिएक्सन, अझ कति पटक कतारदेखि नेपाल, नेपालदेखि कतार, दुबई, कता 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 दुनियाँ घुमिरहनु भएको छ। धनकुमार विश्वकर्मा जुन 5 थरबाट हुनुहुन्छ, सबैले थाहा छ पनि कतारमा हुनुहुन्छ उहाँ। सो हामी यो तरिकाले मात्र चेन्ज योर ब्रान्ड, ब्रान्डलाई चेन्ज गर्दा अझ तपाईँको जिन्दगी, अझ तपाईँको फ्युचर चेन्ज हुने हो। त्यो सिस्टममा हामी छौँ सर। सो बिलिभ गर्नुहोस्, प्राउड गर्नुहोस् आफूलाई कि हामी एकदम बेस्ट वेमा छौँ, बेस्ट कम्पनीमा छौँ। र अर्को यहाँ अगाडि बढौँ। अब उहाँले त पाउनुभयो, राइट, तर तपाईँ हामीले के चाहियो, राइट। त्यही भएर हुन्छ तपाईँ हामी आफ्नो लाइफमा के चाहिरहेको छौँ। अझ कुनै पनि व्यक्तिले, चाहे त्यो दुनियाँको कुनै पनि व्यक्ति होस्, हरेक व्यक्तिलाई चाहिने भनेको यही हो, पैसा, घर, कार, घुमघाम, परिवारसँग टाइम दिन चाहन्छु, मान सम्मान, राम्रो हेल्थ, राइट, सबैले चाहन्छ। तर के तपाईँ हामीले पाएको छौँ त? छैन। अझ 20 साल कतारमा बसिरहेको छ, मान्छेले काम गर्दा गर्दा बुढो भइसकेको छ, घर बनाएको छ, छोराछोरी पढाएको छ, तर त्यही छोराछोरीसँग र त्यही घरमा बस्ने समय पाएको छैन भने त्यो खुसी कहाँनिर छ? 2 वर्षमा 2 महिना, 2 वर्षमा 2 महिना, यसरी गर्दै जानुहोस् त, टोटल 10 वर्षमा तपाईँ आफ्नो परिवारसँग 2 वर्ष पनि टाइम दिन पाउनु भएको छैन भने अब आफै इमेजिन गर्नु होला कि 10 वर्षमा तपाईँले आफ्नो परिवारसँग 2 वर्ष पनि टाइम दिन पाउनु भएन भने त्यो 10 वर्षको मजा के तपाईँ गएर 1 साल, 1.5 सालमा लिन सक्नुहुन्छ? हुँदैन नि सर। परिवारसँग तपाईँको जुन दिनुपर्ने टाइम हुन्छ त्यो चाहिँ दिन सकेको छैनौँ। कारणवश आज यही घरको कारणले गर्दा, यही पढाइको कारणले गर्दा धेरै समस्याहरू छ, जसले गर्दा हामी विदेशमा बसेर काम गरिरहेको छौँ। सो त्यही भएर डिएक्सन आज तपाईँ हाम्रो बेस्ट अपर्च्युनिटी हो, जुन कि तपाईँ आफ्नो कम्पनीमा काम गर्दा गर्दै, राइट, तपाईँले आफ्नो कम्पनीमा काम गर्दा गर्दै बचेकुचेको समयलाई, ठिक, बचेकुचेको समयलाई तपाईँले थोरै इन्भेस्टमेन्ट गरेर आफ्नो हेल्थमा इन्भेस्ट इन योर हेल्थ, हेल्थमा आफ्नो हेल्थको लागि इन्भेस्ट गर्ने हो। कति रियाल सायद हुनसक्छ कतारमा अब 100 PB को सामान खरिद्दा 282 देखि लिएर 300 सम्म, 300 भन्दा बढी पनि लाग्छ। तर अब तपाईँहरूको ठाउँमा आफै काउन्ट गर्नु होला। 100 PB बराबर यदि तपाईँले सामान किन्नुहुन्छ भने तपाईँको 300 मिनिमम लाग्छ। अब 300 को एकचोटि प्रोडक्ट किन्दा तपाईँले मजाले 3 महिना पनि खानुस्, 2 महिना पनि खानुस्, तपाईँको इच्छा जतिखेर, राइट। बट तपाईँले थोरै थोरै मिलाएर खाँदा पनि 1 महिना भन्दा बढी जान्छ प्रोडक्ट। अब एकचोटि तपाईँले 300 रियाल बराबरको सामान किन्दा तपाईँ आफू खानुभयो, स्वास्थ्य पाउनुभयो,
साथमा सिस्टमलाई बुझेर काम गर्नुभयो भने तपाईको अझ बिस्तारै तपाईको एउटा बिजनेस पनि ग्रोथ हुँदै जान्छ। त्यही भएर कमाना है तो लगाना पड़ेगा भन्छ, राइट? यो कमाउनु छ भने लाउनै पर्छ। बिना लगानीको कुनै पनि ठाउँमा आम्दानी कहीँ पनि हुँदैन। अझ धेरै मान्छेले लाख लगाएर हजार कमाएको छन्, करोडौं रुपियाँ खर्च गर्दा आज लाख कमाएको छन् भने तपाईँ हाम्रो केही सय लगाएर आज करोडौं कमाउने सिस्टममा हामी लागिरहेछौँ। त्यही भएर इन्भेस्ट इन हेल्थ, राइट? तपाईँ आफ्नो हेल्थको लागि इन्भेस्ट गर्ने हो। अब 300 तपाईँ लगाइसकेपछि हेर्नु होला यहाँ बेनिफिट चाहिँ के छ है। अब 300 रियाल तपाईँ लाउनु भयो अथवा 100 PB को तपाईले सामान किन्दा तपाईँ 6% तपाईको बोनस पनि आउँछ, इन्टरनेशनल बिजनेस लाइसेन्स पनि आउँछ र जेनेरेसन टु जेनेरेसन मार्केटिङ प्लान। तपाईले जुन कार्ड बनाउनुहुन्छ त्यो कार्डमा तपाईको वाइफ र तपाईको ग्रेट सन, राइट? मतलब तपाईको परिवार, तपाईँ जोइन हुँदा तपाईको परिवारै तपाईको सिस्टममा आइसकेको छ, यो हामीले बुझ्दा हुन्छ। त्यही भएर तपाईले जोइन गर्नु भएको छ डिएक्सन भने तपाईँ आज हुन सक्छ मेम्बर, तपाईको वाइफ पनि मेम्बर, तपाईँ डिएक्सनमा स्टारजन, तपाईको वाइफ पनि स्टारजन, तपाईँ डायमन्ड, तपाईको वाइफ पनि डायमन्ड। त्यसपछि तपाईको छोरा, तपाईको नाति, जेनेरेसन टु जेनेरेसन जाने प्लान हो। त्यही भएर हामीले टेन्सन लिनु हुँदैन। डिएक्सनमा आफ्नो हेल्थको लागि हामी आउँदा पनि बिजनेस गर्ने हो। अब बिजनेसकै लागि आउँदा पनि तपाईले प्रोडक्टै खानुपर्छ। त्यही भएर प्रोडक्ट नलिकन हामी डिएक्सनमा सक्सेस हुन सक्दैनौँ। प्रोडक्ट युज गर्नको लागि पीबी गर्नुपर्छ। पीबी गराउनु, पीबी पुरा गर्नुभयो भने बोनस आउँछ। बोनस आइसकेपछि तपाईँ अझ खुसी हुनुहुन्छ र अझै काम गर्नुहुन्छ, किनकि पैसा आएपछि त मान्छे खुसी हुन्छ नि सर। त्यही भएर पैसाको कारणले आज हामी काम गर्दैछौँ भने डिएक्सनको सिस्टम सेम त्यो। तपाईँले पीबी गर्नको लागि प्रोडक्ट लिनुहोस्, प्रोडक्ट खानुहोस्, सेल गर्नुहोस्, राइट? पीबी हुन्छ, पीबी भयो भने बोनस आउँछ, बोनस आएपछि बीबी पनि खुसी, तपाईँ पनि खुसी। त्यही भएर बीबीलाई खुसी गर्नु छ, बुढीलाई खुसी गर्नु छ, आफ्नो परिवारलाई खुसी गर्नु छ भने डिएक्सनमा हामीले आफ्नो जुन मिनिमम एउटा 100 पीबी हुन्छ त्यो चाहिँ हरेक महिनामा गर्नुपर्छ। कम से कम 100 पीबी नभए 300 पीबी। अब कुनै कहिले काहीँ के हुन्छ, अब 300 पीबी को टार्गेटमा गइन्छ, 300 पीबी गर्नै सक्दैन भनेर मान्छेले एउटा पनि पीबी गर्दैन। सो त्यस्तो होइन, राइट? तपाईँले 100 पीबी पर्सनल गर्नुहोस्, ठिक छ? त्यसपछि अझ तपाईँको धेरै काम गर्दै जानुहोस्, बढ्दै जान्छ बिजनेस। सकिन्छ भने 300 पीबी गर्नुहोस्, 500 पीबी गर्नुहोस्, तर कम से कम 100 पीबी त गर्नुहोस्। धेरै साथीहरूले छन् 50 पीबी गरेर छोडिदिन्छन्, त्यस्तो गर्ने होइन। 100 चाहिँ पुरा गर्नुहोस्, किनकि 100 पीबी गर्दा तपाईँको बोनस आउने एउटा मिनिमम टार्गेट हो। र तपाईँको 300 गर्नुभयो भने तपाईँ आज क्वालिफाइड भएर एकदम राम्रो बोनस आउँछ। त्यही भएर हामीले पीबी चाहिँ गर्नुपर्छ है। अब सीएसएस र तपाईँको पर्सनल वेबसाइट तपाईँले डिएक्सनले पाउनुहुन्छ र रिस्क यहाँ फ्री छ, राइट? टेन्सन फ्री छ। तपाईँ आज यो जुम अनलाइनमा आउनुभयो, ओके ठिक छ, सिक्नुहुन्छ। आउनु भएन, नो प्रब्लम। कसैले तपाईँलाई गाली गर्नेवाला छैन, कसैले तपाईँलाई टेन्सन दिनेवाला छैन। किन जोइन गरिनस्, तेरो अब कार्ड दिन्छु बोनस, त्यस्तो छ छैन। तर कम्पनीमा त्यस्तो हुन्छ, 1 घन्टा कहाँ गइस्, किन गइस्, तेरो अब 2 घन्टा ओभर टाइम कट, यता चट, धेरै कुराहरू हुन्छ त्यहाँ। सो त्यसरी डिएक्सनमा चाहिँ छैन। यहाँ तपाईँको रिस्क लिनु पर्दैन, टेन्सन मुक्त बिजनेस हो, यो इन्डिपेन्डेन्ट बिजनेस हो। हामीले यसरी बुझ्दा हुन्छ। वर्क विथ सिस्टम हेर्नुहोस्, अब यहाँ हामीले बुझ्नुपर्ने हो सर, कहिले काहीँ के हुन्छ भने हामीले नबुझी दौडेको हुन्छौँ र 2-4 सिडी चढ्छौँ, त्यहाँदेखि फुत्त लड्छौँ, अनि त्यसपछि सकियो हिसाब किताब, अनि झोला सोला सब फाल्यो, डिएक्सनको प्रोडक्ट पनि युज गर्दैनौँ, अनि रुममा मजाले सुत्ने हो फेसबुक चलाएर या भिडियो हेरेर, ठिक छ? सो त्यसरी होइन, तपाईँ कुनै पनि काम गर्नलाई सिक्नुपर्छ सर। साइकल चलाउन त सिक्नुपर्छ, राइट? मोटरसाइकल चलाउन त सिक्नुपर्छ, राइट? बोल्नलाई त कसैले सिकाइदिएको छ भने डिएक्सन यो तपाईँको जेनेरेसन टु जेनेरेसन मार्केटिङ प्लान यति ठुलो बिजनेस तपाईँ नसिकिकन कसरी तपाईँ काम गर्न सक्नुहुन्छ सर? सो आज हामी धेरै लिडरहरू छौँ। आज यो मिटिङमै म धेरै सरहरूले चिन्दैन होला, राइट? धेरै सरले मैले चिन्दिनँ, धेरै मभन्दा ग्रेट सरहरू छन्, उहाँहरूबाट पनि धेरै कुरा सिक्नु छ, राइट? किनकि सिकेर कोही पनि विद्वान हुँदैन। त्यही भएर हामीले सिक्नुपर्छ। जति धेरै तपाईँसँग नलेज छ त्यति नै तपाईँले राम्रोसँग काम गर्न सक्नुहुन्छ। त्यही भएर सिस्टम भनेको जसले सिकेर सिस्टममा काम गरेको हुन्छ उसले लाइन बाई लाइन अगाडि बढेको हुन्छ। जसले बिना सिस्टमको काम गरेको हुन्छ उसले यसरी एक सिडीमा अगाडि बढ्छ, अर्कोले फुत्ता फालिदिन्छ उता। त्यही भएर त्यसरी गर्ने होइन, हामीले सिस्टमलाई सिक्ने हो सर। अब हेर्नुहोस्, सिस्टममा के छ भने तपाईँ डायमन्ड बन्नको लागि 6 जनालाई जोइन गर्नुपर्छ भने सेम तपाईँले 6 जना अलग अलग जोइन गर्ने हो। अब एउटै लाइनमा 6 जना जोइन गरेर तपाईँ डायमन्ड बन्ने होइन है। तपाईँ बरु एक दिन तपाईँको मुनि डायमन्ड हुन्छ नि, तपाईँ स्टारजन। त्यही भएर सिस्टममा काम गर्ने हो। तपाईँ जोइन भइसकेपछि तपाईँको अलग अलग 6वटा लाइन तपाईँले खोल्नुपर्छ नर्मल डायमन्डको लागि। अब क्राउन एम्बासडर बन्नुहुन्छ भने
20वटा खोल्नुस्, तर एकैचोटि क्राउन एम्बेसडर होइन, स्टेप बाई स्टेप जाने हो सर। किनकि कहिलेकाहीँ धेरै ठुलो पाउने आशमा भएको पनि गुमाउनु पर्छ र धेरै टाइमसम्म हामी टिक्न सक्छौँ। त्यही भएर स्टेप बाई स्टेप गयौँ भने हाम्रो बिजनेस पनि ग्रोथ हुन्छ, इन्कम पनि बढ्छ, पोस्ट पनि आउँछ र तपाईँको पहिचान पनि बढ्दै जान्छ र तपाईँ अझ खुसी भएर अगाडि बढ्नुहुन्छ। त्यही भएर 6 जनालाई जोइन गर्ने हो। सिस्टम भनेको डायमन्ड भइसकेपछि फेरि तपाईँ एक्जिक्युटिभ, सिनियर, डबल डायमन्ड, माथि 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 क्राउन एम्बेसडर, डबल क्राउन एम्बेसडर बन्नुहोस्। तपाईँको लागि पुरै खाली छ। त्यही भएर अति नै होइन, सिकेर काम गर्ने हो सर। मेक योर लिस्ट, राइट। अब हामीले लिस्ट पनि बनाउनु जरुरी छ, किनकि विथआउट लिस्ट, राइट, अब बिना टिकटको तपाईँ कहीँ पनि ट्राभल गर्न सक्नुहुन्न। डिरेक्सन या डाइरेक्सनिङ बिजनेसमा तपाईँले मेक अ बिग लिस्ट, बडा लिस्ट बनाउनु पर्छ। तपाईँले नाम लिस्ट हुनै पर्छ, को तपाईँले डिरेक्सनमा ल्याउने हो, ठिक छ। अब लिस्ट बनाउने बेलामा कहिलेकाहीँ के हुन्छ भने अब भनिएको हुन्छ तपाईँले को चिन्नुहुन्छ, सबको लिस्ट बनाउनुहोस्। अब कहिलेकाहीँ हामी चाहिँ राजेश समालको नाम लेखिदिन्छौँ, अब राजेश समालले पनि हामीले जोइन गर्ने, त्यसरी हुन्छ, हुँदैन नि सर। तपाईँले चिनेको होइन, त्यो व्यक्तिले पनि तपाईँले चिनोस्, त्यस्तो साथीहरूको हामीले लिस्ट बनाउने हो, या काम गर्ने हो, या फेसबुक फ्रेन्ड होस् जोसँग तपाईँ हामीले कुरा गरिरहेको छौँ या जोसँग हामी कुरा गर्न चाहन्छौँ, त्यसरी साथीहरूको अलग अलग एउटा लिस्ट बनाएर फ्लो अप गरियो भने हामीले काम गर्न अझ सजिलो हुन्छ। यो बिजनेसको कुरा है, यो बिजनेसको कुरामा हामी छौँ। बिजनेस बढाउनको लागि हामीले लिस्ट हुनुपर्छ, राइट। अब हेर्नुहोस्, फ्रेन्डको यहाँ हामीले रिलेसन अपनाउनु पर्छ, राइट। अब फ्रेन्ड एन्ड फ्यामिली फ्रेन्ड, अब मानौ तपाईँको कुनै भाइ छ अथवा तपाईँको श्रीमती छ भने तपाईँको श्रीमतीको पनि त धेरै फ्रेन्डहरू छ नि। अब यहाँ हामीले बुझ्नुपर्ने हो, मानौ तपाईँ डिरेक्सनमा हुनुहुन्छ भने तपाईँको वाइफको धेरै फ्रेन्डहरू छन्, उहाँको पनि लिस्ट बनाउन भन्नुहोस्, राइट। त्यसरी हामीले काम गर्यो भने धेरै नेटवर्क बनाउन सक्छौँ, धेरै ठुलो नेटवर्क हुन्छ, धेरै ठुलो बिजनेस हुन्छ। त्यो तरिकाले हामी काम गर्ने हो। अनि रिलेटिभ, अनि ससुरारको मान्छे, राइट, अनि त्यसपछि साथमा काम गर्ने, अनि छिमेकी, अनि त्यसपछि अब जो हुन्छ नि कोही कोही अब नेपालतिर धेरै पाउनुहुन्छ ठुलो ठुलो गफ दिने, राइट, कि अब पाएँ भने म देशै चलाइदिन्छु, गर्ने केही पनि होइन, त्यस्तो त्यस्तो साथीहरू पनि धेरै छन्। उहाँहरूले पनि थोरै सिस्टमको बारेमा सिकाउने हो कहिलेकाहीँ टाइम मिल्यो भने, किनकि सबलाई जरुरत भएको बिजनेस हो। सबैले हामीले यसको बारेमा सेयर गर्नुपर्छ, चाहे गरोस् या नगरोस्, नो प्रब्लम। तर हामी तपाईँको काम के हो, एकचोटि राम्रोसँग यो सिस्टमको बारेमा मेसेज चाहिँ दिनै पर्छ। अब यहाँ सबभन्दा लास्टमा के छ भने अजनबी, एउटा अन्जान व्यक्तिलाई तपाईँले जबसम्म हेर्नुहोस्, यो जुन छ नि 5-6 वटा, राइट। अब यो फ्रेन्डमा तपाईँले हेर्नुहुन्छ भने यो फ्रेन्डवाला जति पनि छन् यो अलि कम आउँछन्, राइट। छिटो बुझ्दैनन्, किनकि सबै तपाईँका चिनजानवाला हुन्, तपाईँले विश्वासै गर्दैनन्। तर जुन लास्टमा छ नि अन्जान व्यक्ति, एउटा नयाँ व्यक्ति, कुनै पनि, चाहे त्यो बाटोमा हिँडिरहेको होस्, चाहे त्यो झापाको होस्, चाहे त्यो बर्दियाको होस्, चाहे त्यो कपिलवस्तुको होस्, चाहे दुनियाँका कुनै पनि कुनाको होस्, जो व्यक्ति, जो मानिस तपाईँले जो फ्रेन्ड तपाईँले फर्स्ट टाइम भेटिरहेको छ, त्योसँग तपाईँले राम्रो इन्ट्रोडक्सन गर्नुभयो भने, राम्रोसँग यो डिरेक्सनको बिजनेस अपर्च्युनिटी मिटिङ तपाईँले उहाँले सेयर गर्नुभयो भने त्यो साथीले तपाईँसँग बिजनेस गर्न चाहिँ आउँछ र उसले राम्रो काम गरेको हुन्छ। त्यही भएर हामीले एउटा अन्जान व्यक्तिसँग पनि कुरा गर्न चाहिँ सुरु गरौँ र यदि गरिरहेको छौँ, किनकि धेरै सारूले गर्दै हुनुहुन्छ, मलाई थाहा छ धेरै सारूले गरेर आज अगाडि बढ्नु भएको छ भने हामीले पनि नयाँ नयाँ साथीहरूसँग कुरा गर्ने, ठिक छ। त्यसरी गरियो भने धेरै ठुलो बिजनेस। अब कहिलेकाहीँ के हुन्छ, यार यो कहाँको होला, किन योसँग बोल्नु पर्यो, त्यसरी होइन। उसँग काम छैन होला, मानौ उसँग कुनै प्लान छैन, तर तपाईँ हामीसँग यस्तो एउटा अपर्च्युनिटी छ जुन तपाईँ सेयर गर्नुभयो भने सायद उसको जिन्दगी चेन्ज हुन सक्छ, सायद उसको फ्युचर बदल्न सक्छ, उसको जेनेरेसन चेन्ज हुन सक्छ, एउटा बेस्ट लाइफ हुन सक्छ तपाईँको एउटा मेसेजले गर्छ। त्यही भएर तपाईँ हामीले सेयर गर्नुपर्छ। नेक्स्ट, अब यहाँ तपाईँको इन्भिटेसन भनेको हुन्छ, जब मानौ तपाईँले सुरुमा कुनै साथीले सेयर गर्नुहुन्छ भने एकदम थोरै कुरा गर्नुहोस्, किनकि कहिलेकाहीँ के हुन्छ भने हामी फर्स्टमा भेटेको हुन्छौँ, अब उसलाई के को हतार हुन्छ, अब त्यही तपाईँले डिरेक्सनको प्रोफाइल सिकाउनु भयो भने उसले बुझ्दैन। सो हामीले बुझेका कुरा हो, फेरि पनि मैले सेयर गरेँ, अब स्लाइडमा छ। सो सबभन्दा पहिला हामीले थोरै कुरा गर्ने हो जुन कि उसलाई राम्रो लागोस्, फेरि तपाईँसँग उसले नेक्स्ट टाइम भेट्न आओस्, राइट। तपाईँसँग नेक्स्ट टाइम उसले भेट्ने कोसिस गरोस्, त्यस्तो कुराहरू हामीले सेयर गरौँ। यो जरुरी छैन कि फर्स्ट पहिलो भेटघाटमै अब बिहेको कुरा गरिदियो भने कसैले मान्छ मान्दैन नि सर।
फर्स्टमा तपाईँले कुनै केटीले हेर्नुभयो त्योसँग म बिहे गर्छु भन्ने त कुरो मिल्छ मिल्दैन, राइट? सो हामीले बुझ्नुपर्छ त्यो व्यक्ति कहाँ गइरहेछ, के होला। सेम डिरेक्सन पनि त्यही हो सर। फर्स्टमा तपाईँले रिलेसनसिप राम्रो बनाउनुहोस्, त्यसपछि उसलाई पछि तपाईँले प्लान दिनु। त्यही भएर फर्स्टमा थोरै कुरा गरेर राम्रोसँग रिलेसन एउटा फ्रेन्ड बन्नुहोस्, त्यसपछि कुनै दिन टाइम मिलाएर डिरेक्सनको प्लान दिनु। किनकि डिरेक्सन यो हामीले हतार गर्ने नै, किनकि डिरेक्सन एक दिनको बिजनेस होइन। कहिलेकाहीँ हामीले हतार गर्दा धेरै कुराहरू नेगेटिभिटी भइरहेको हुन्छ। त्यही भएर हतार गर्ने होइन, बिस्तारै राम्रोसँग सिकाउनु भयो भने जिन्दगीभर उसले काम गर्छ। हतारमा काम गरियो भने बिग्रिन्छ। त्यही भएर हतारमा काम गर्ने होइन सर। ओके, हेर्नुहोस्, अब आफूभन्दा ठुलो छन् भने, राइट, अब हेर्नु है, यो अलि अझै राम्रो छ। अब कहिलेकाहीँ के हुन्छ भने तपाईँभन्दा कोही सिनियर छ, राइट? मानौ म एउटा कम्पनीमा लेबरमा काम गर्दैछु भने मेरो सुपरभाइजरहरू छन्। अब मभन्दा सुपरभाइजर त धेरै ठुलो हो, राइट? अब सुपरभाइजरले मैले अब प्लान दिनु पर्यो भने अब मैले उसको सिनियर बन्ने त्यहाँ त मिल्दैन। त्यही भएर डिरेक्सनमा होला ऊभन्दा, तर त्यो लाइनमा त्यो कम्पनीमा त मेरो सुपरभाइजर सिनियर छ भने उसँग मैले एडभाइस लिन सक्छु कि यो कस्तो छ, एकचोटि बुझ्नुहोस्, या जौसँगै हाम्रो सिस्टमको बारेमा एकचोटि बुझ्दा हुन्छ सर भनेर। त्यसरी तर जो आफ्नो लेभलको छन् उहाँहरूले हामीले आफ्नो फुल एक्साइटेडमेन्ट, फुल एनर्जीको साथ हामीले कुरा गर्न सक्छौँ। तर जुन हामीभन्दा पनि एकदम लो प्रोफाइलका छन्, मानौ हामी आज मिडियममा छौँ भने हामीभन्दा पनि लो प्रोफाइलका धेरै साथीहरू छन्, उहाँसँग अलिकति हामीले उहाँको समस्यालाई समाधान गर्ने तरिकाले कुरा गर्यो भने मात्र त्यो व्यक्ति तपाईँ हामीसँग आउँछ। किनकि जहाँ उसले आफ्नो सोल्युसन पाउँछ, जहाँ समस्याको समाधान पाउँछौँ, त्यही हामी गएको हुन्छौँ। त्यही भएर हामीले पनि सेम त्यही तरिकाले काम गर्नुपर्छ। कुरा गर्ने बेलामा धेरै ध्यान दिनुपर्छ। कहिलेकाहीँ हतार हतार गर्दा धेरै कुराहरू बिग्रिन्छ। अस्ति एकचोटि त्यस्तै भएर चाहिँ म बसमा जाँदा म 2-4 कुरा सेयर गर्दै जाँदा उता अर्को एकजना साथी हुनुहुन्छ डिरेक्सनको, म चिन्दैन। उहाँले चाहिँ सर तपाईँलाई डिरेक्सन थाहा छ, यो त मलेसियादेखि हो, 1993 मा सुरु भएको छ। अब उसले 1993 के थाहा, राइट? ओके, सो 1993 कतिखेर त्यो पछिको कुरा। फर्स्टमा त उसँग रिलेसनसिप बनाउनुहोस् न, नेक्स्ट टाइम उसँग भेट्ने कोसिस त गर्नुहोस् न। एकैचोटि तपाईँले डिरेक्सनको प्रोफाइल सुनाएर कसैले पनि बुझ्दैन, किनकि धेरै मान्छेले नेगेटिभको रूपमा पनि लिएको हुन्छ यस्तो कुराहरू। त्यही भएर हामीले सिस्टमले बुझाएर तपाईँले काम गराउनु भयो भने धेरै काम हुन्छ। नबुझाइकन काम गरियो भने केही पनि हुँदैन, मात्र परेशान हुन्छन्। त्यही भएर त्यसरी गर्ने होइन सर। सो सबैले हामीले बुझेको छौँ। अब यहाँ हेर्नुहोस्, यसरी हो, राइट? फर्स्टमा 1-to-1 मिटिङ गर्नुहोस्, त्यसपछि स्पोन्सरसँग या तपाईँको लिडरसँग भेट गराउनुहोस्, त्यसपछि तपाईँको मिटिङमा। अब अहिले कहिलेकाहीँ के गर्छौँ, फर्स्ट नयाँ मान्छे आएको छ, बिचारालाई केही थाहा छैन, अब लगेर हामीले गुड मर्निङ डिरेक्सन सर। हजुर, गुड मर्निङ। हेलो हेलो हजुर, गुड मर्निङ डिरेक्सन सर, सुरु गर्नु होला। सरी, म त अक्लै बोलिरहेको छु जस्तो लाग्यो। एनीवे, सो थ्याङ्क यू सर। अब यहाँ थोरै बाँकी छ। सो वर्क विथ सिस्टम भनेको हुन्छ सर, हेर्नु, सबभन्दा पहिला हामीले 1-to-1 मिटिङ गरौँ, राइट? कुनै एउटा नयाँ साथीसँग तपाईँले कुरा गर्दा 1-to-1 पहिला तपाईँले 1-to-1 मिटिङ गरिसकेपछि उसँग रिलेसनसिप बनाइसकेपछि त्यसपछि त्यसले तपाईँले अनलाइनमा हुन्छ कि कसरी हुन्छ आफ्नो स्पोन्सर, आफ्नो लिडरसँग, र त्यसपछि सेमिनारमा लिएर जानुहोस्। किनकि कहिलेकाहीँ तपाईँले एकजना नयाँ व्यक्तिलाई लगेर सेमिनारमा बसालिदिनुहुन्छ, झन् आफूले टिकट पनि राखिदिनुहुन्छ, उसले बुझ्दैन अनि के काम त्यहाँ बसाल्ने। त्यही भएर तपाईँ हामीले सिस्टमले काम गरौँ सर, एकदम राम्रो हुन्छ। अब नेक्स्ट तपाईँको मार्केटिङ प्लान, राइट? अब यसरी हेर्नुहोस्, मार्केटिङ प्लान सबैले थाहा भएकै कुरा हो। अब 100 PV हुँदा तपाईँको 6%, 300 PV हुँदा तपाईँको 9%, अब 1000 PV भने 12%, राइट? तपाईँको 2000 PV में 15%, 3250 में 18 र 4500 PV में तपाईँको स्टार। तपाईँको स्टार जुन हुँदा पनि तपाईँको 300 PV तपाईँको PG PV मा आइरहेछ भने तपाईँ क्वालिफाइड। सेम त्यसरी अब 6 जना तपाईँको स्टार जुन भएपछि तपाईँ डायमन्ड, 3 जनामा रुबी, र आज तपाईँको मुनि जब डायमन्ड हुँदै जाँदा तपाईँको एक्जिक्युटिभ स्टार एजेन्ट, यो तरिकाले त्यसरी तपाईँले स्टार्टअपहरू एचिभ गर्न सक्नुहुन्छ। यो हामीले धेरै साथीहरूले बुझ्नु भएको छ र धेरैले लेखेर आउँछ। अब यो तपाईँको अलि के अब हेर्नुहोस्, ओके, अब डिसिजन हेर्नुहोस् है। अब यहाँ सिस्टम धेरै कुराहरू छ, राइट?
पाउनको लागि हेल्थ सो लास्टमा तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने अझ डिरेक्सनमा काम गर्न धेरै साथीहरूले लागिरहेको छन्, धेरैले यस्तै हो भन्छन्, धेरैले अरू के भन्छन्, धेरैले त आफ्नो आफ्नो तालले भनिरहेको हुन्छन्। तपाईँ हामीले जो आज यस मिटिङमा हुनुहुन्छ स्पेसली तपाईँ हामीले स्वयं आफैमा आफैले डिसिजन गर्ने हो कि म कुन दुनियाँमा हिँडिरहेको छु। यदि मानौ मेरो कम्पनीमा 1000 जना छन्, ठिक छ, अब 1000 जनाले ड्युटीबाट आएर मजाले ब्ल्याङ्केट ओढेर सुतेको हुन्छन्, फिल्म हेरेको हुन्छन्, फेसबुक चलाएका हुन्छन्, राइट। सो यदि मैले पनि त्यही 1000 जना जस्तै ड्युटीबाट आएर मजाले ब्ल्याङ्केट ओढेर मोबाइल मात्र चलाएँ भने त्यही 1000 जनाले जसरी 1000 रियाल पाउँछन् मैले पनि त्यही 1000 रियालमा मैले मेरो जिन्दगी सीमित गर्नु पर्दैन। मेरो जिन्दगीको हरेक कुराहरू मैले बचाउनु मेन्टेन गर्नुपर्छ। यार बाहिर निस्किनु हुन्न, पैसा खर्च हुन्छ भन्ने डरले हामी रुममै बसिराख्नुपर्छ। तर यदि मेरो प्लान के छ कि अझै म 1000 कमाउन चाहन्छु, मेरो 1000ले भएन, अथवा तपाईँको मेरो प्रब्लम अझ धेरै छ, अझ पैसा धेरै चाहिन्छ, मैले अझै धेरै कमाउनु छ, यदि मैले सोच गरेछु भने त्यो 1000 जना सुतिरहेछन्, त्यो 1000 जनालाई सुत्न दिनुहोस्। तर मेरो समस्या छ भने म आफूलाई उठ्नुपर्छ, म आफूलाई अगाडि बढ्नुपर्छ। त्यही भएर तपाईँले डिसिजन लिनुहोस् सर। अरूले डिरेक्सन गरोस् नगरोस् त्यो मतलब भएन, तर तपाईँले डिरेक्सन गर्नुपर्छ। किनकि तपाईँ स्वयं आफ्नो प्रब्लमले गर्दा विदेश आउनु भएको रहेछ, अथवा तपाईँ आफ्नो प्रब्लमले गर्दा तपाईँ डिरेक्सन जोइन गर्नु भएको छ, तपाईँको आफ्नो सरी सो तपाईँ आफ्नो समस्याको कारणले गर्दा तपाईँ विदेश आउनु भएको रहेछ, या आफ्नो प्रब्लमले आफ्नो प्लानले हामीले डिरेक्सनमा काम गरिरहेको छौँ, हामी त्यो कुरा बुझ्दा हुन्छ है। अब अर्को तपाईँको हेर्नु त राइट डिसिजन। त्यही भएर तपाईँ हामीले डिसिजन लिने हो सर। तपाईँले नगरे कसले गर्ला तपाईँको लागि? कसैले पनि गर्दैन। तपाईँ आफै आफ्नो काम गर्नुपर्छ, आफै तपाईँले अगाडि बढ्नुपर्छ। हेर्नुहोस् त कोही कोही साथीहरू यस्तो पनि छन् कतारमा, हरेक ठाउँमा छन्, मात्र कतार होइन, जुमेरात आउनु पर्यो, बोतलमा बाँधिहाल्छन्। अरू दिन कुरा गर्दा सर ओके यो पालिमा फ्राइडे जान्छु सर, बिहिबार साँझ आयो बोतल लिएर बसिदिन्छन्, फ्राइडेसम्म सुतेको हुन्छन्। फेरि शनिबार जब ड्युटी जान्छन् नि फेरि ड्युटीमा भेट्दा ओहो सरी सर म त यार सुतिसकेको थिएँ, धेरै टाउको दुखिरहेको थियो, त्यही भएर अफिस आउन पाएन, अर्को फ्राइडे आउँछु, फेरि अर्को बिहिबार। त्यसरी धेरै साथीले यसरी जिन्दगी बिताइरहेको छन्। सो तपाईँ हामीले डिसिजन गर्ने हो, यो काम राम्रो भने यही गर्ने हो, यो काम राम्रो होइन भने डिरेक्सन गर्ने हो। त्यही भएर डिरेक्सन इज द बेस्ट वे। त्यही भएर राइट टाइम राइट डिसिजन। जिन्दगी तपाईँको हो, तपाईँले डिसिजन तपाईँले निर्णय नलिएकोले लिए उसले गरिदिएला। मेरो बुवाले अब मेरो लाइफको बारेमा सोचेर हुन्छ हुँदैन, उहाँको अब टाइम भयो, ठिक छ, उहाँले जे गर्नुभयो मेरो लागि थ्याङ्क्स, बट अब मैले के गर्नुपर्छ, स्वयं मैले डिसिजन गर्न सक्नु पर्यो सर, त्यसपछि मैले राम्रो काम गर्न सक्छु। तपाईँले आफ्नो डिसिजन आफै लिनुहोस्। डिरेक्सन द बेस्ट वे। तपाईँ डिरेक्सनको वेमा अगाडि बढ्दै जानुहोस्, एक दिन तपाईँ संसारमा सफलता हासिल गर्नुहुन्छ, संसारले तपाईँले सल्युट गरेको हुन्छ। त्यही भएर गोल सेट बनाउनुहोस्, राइट, कसरी डिरेक्सनमा अगाडि बढ्ने हो। यो तपाईँको डिरेक्सनको पोस्टहरू धेरै छ, धेरै पोस्ट छ, धेरै ठुलो बाटो छ, हामी धेरै ठुलो सफलताको लागि अगाडि बढिरहेको छौँ, संसारलाई परिवर्तन गर्ने एउटा प्लेटफर्ममा छौँ। सो हामीसँग प्रब्लम पनि धेरै छ सर, किनकि जसले धेरै महान काम गरेको हुन्छ उसँग धेरै समस्याहरू धेरै चुनौतीहरू आउँछ, धेरै चुनौतीहरू सामना गर्नुपर्छ। अब तपाईँ नेपालमै अब हेर्नुहोस् त जो राम्रो काम गरिरहेको छन्, जो अब पोलिटिक्समा हुनुहुन्छ, जो राम्रो काम गर्नुहुन्छ उहाँको लागि कति चुनौतीहरू हुन्छ, र जो दादागिरी गर्छन् गुन्डागर्दी गर्छन् उहाँको लागि शान्त छ, उहाँसँग दुनियाँ डराउँछ। त्यही भएर तपाईँ हामी राम्रो काम गरिरहेको छौँ, त्यही भएर तपाईँ हाम्रो मजाक पनि धेरैले उडाइरहेको हुन्छ, ए डाक्टर आयो के आयो के आयो, कराउनेले कराउन दिनुहोस्, त्यो कराउँदा कराउँदा थकिसकेको हुन्छ। बट तपाईँ आफ्नो काममा ध्यान दिनुभयो भने एक दिन तपाईँ जितिसक्नुहुन्छ, त्यसपछि तपाईँले सल्युट गर्ने दुनियाँ हुन्छ। त्यही भएर नेभर गिभ अप। प्रब्लम धेरै छ, नो प्रब्लम, तर नेभर गिभ अप, राइट। जिन्दगीमा कहिले पनि पछाडि हेर्ने होइन। एकचोटि डिरेक्सनमा म ओके, म डिरेक्सनमा सफल हुन्छु भने कन्टिन्यू दिने हो सर, कन्टिन्यू दिने। अरूले जे सुकै भनौँ नो प्रब्लम। जुन दिन तपाईँ डिरेक्सनमा राम्रो पोस्टमा आउनुभयो त्यसपछि त्यो साथीहरू फेरि तपाईँसँग हजुर सर भन्दै आउँछन्। त्यही भएर तपाईँले पछाडि हेर्ने होइन। अब हेर्नुहोस् यो बाँदरको काम के हुन्छ, आफू पनि अगाडि बढ्दैन, अरूले पनि बढ्न दिन्न। हेर्नु त भिडियो हेर्नु त सर, हेर्नु त अब बेचारा अगाडि बढिरहेको छ, त्यो बुढो, राइट, त्यो बुढो बाँदर चाहिँ त्यत्रो पातलोमा त सायद चढ्न सक्दैन, त्यो अर्को चढिरहेको त्यसलाई पनि चढ्न दिएन।
अब यसरी तपाईँ हामीले हेर्न सक्छौँ। अहिले प्राय धेरै मान्छेको स्वभाव भनेको यसरी नै छ, न त उसले आफू गर्छ न त गर्न दिन्छ, र लास्टमा आफ्नै सङ्गतमा त्यही रक्सी खिलाएर ऊ सुताइदिन्छ, न त आफू डिरेक्सन जान्छ न त अरूले जान दिन्छ। यसरी धेरै साथीहरू छन्, मात्र रक्सीको कुरा नगरौँ, सायद कसै कसैले रिस पनि उठ्छ होला। सो यस्तो धेरै अब सङ्गतहरू छ, आफूले डिरेक्सन पनि गर्दैन, अरूले पनि गर्न दिँदैन, आफू त राम्रो काम गर्दै गर्दैन, अरूले पनि गर्न दिँदैन, आफ्नै सँगैमा घुमाइदिन्छ। सो त्यसरी त्यही भएर तपाईँ हाम्रो यो कुराहरू बुझ्नुपर्ने हुन्छ र एउटा गोल सेट बनाउनुहोस् कि हामीले कसरी काम गर्ने के हो, राइट, डेट लेख्नुहोस्, त्यसरी काम गरियो भने। अब हेर्नुहोस् यहाँ के भनेको हुन्छ, जैसा सङ्गत राइट वैसा रङ्गत। तपाईँले सङ्गत गुनाको फल भनेको हुन्छ, तपाईँ राम्रो सङ्गत गर्नुभयो भने राम्रो बन्नुहुन्छ, अब नराम्रो सङ्गत गर्नुभयो भने नराम्रै भइन्छ। त्यही भएर डिरेक्सनको सिस्टममा सधैँ तपाईँलाई अगाडि बढाउने कुरा हुन्छ, तपाईँको लाइफमा राम्रो होस् भन्ने कुरा हुन्छ। त्यही भएर डिरेक्सन इज द बेस्ट वे इन द वर्ल्ड। डिरेक्सनको चाहिँ सबभन्दा बेस्ट वे छ, संसारको सबभन्दा राम्रो वे हो। तपाईँले यो वेमा हिँड्नुभयो भने एक दिन तपाईँ हेल्थ, वेल्थ, ह्याप्पिनेस बाई फाइनेन्सियल फ्रिडम, तपाईँ स्वतन्त्रता भएर तपाईँ आफ्नो लाइफ चाहिँ जिउन सक्नुहुन्छ सर। त्यसपछि तपाईँको जिन्दगी यस्तो पो हुँदो रहेछ भन्ने कुरा हुन्छ। अझ धेरै साथीहरूले हेर्नु त नेपालमा गएर इन्जोयमेन्ट तरिकाले आफ्नो परिवारसँग टाइम दिइरहेको छन्, घुमिरहेको छन्, खाइरहेको छन्, कता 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 गइरहेको छन्। तर तपाईँ हामी मात्र 1000 रियाल, 1200, 1500, नेपालको 50,000सम्म पनि धेरैको सैलरी छैन, तर 30,000, 40,000को लागि महिनाभर काम गर्नुपर्छ। कारण यही हो। त्यही भएर डिरेक्सन इज द बेस्ट वे। आज तपाईँ डिरेक्सन जोइन गर्नु भएको छ भने भोलि तपाईँको 1 लाख आउँछ भन्ने छैन, तर एक दिन अवश्य 1 लाख होइन भने 10 लाख पनि आउँछ। तर तपाईँले 10 लाख कमाउने हैसियत तपाईँ आफूमा क्रिएट गर्नुहुनेछ। त्यही भएर तपाईँसँग जब कन्फिडेन्स आउँछ 10 लाख कसरी कमाउँछ, त्यसपछि मात्र तपाईँले 10 लाख कमाउन सक्नुहुन्छ। सो हामीले सङ्गत, राइट, जसरी जस्तो सङ्गत गर्छौँ त्यस्तै हामी गर्छौँ। त्यही भएर डिरेक्सनको डायमन्डहरूको सङ्गत गरियो, डिरेक्सनको लिडरहरूसँग सङ्गत गरियो भने लिडरै भइन्छ, डिरेक्सनमै अघि बढिन्छ। अब डिरेक्सन जोइन गरेर पनि बाहिर बाहिर साथीहरूसँग घुमियो भने त्यो नेगेटिभ तपाईँको दिमागमा छिटै बस्छ, अनि त्यसपछि डिरेक्सन बिर्सेर धेरै साथीहरू नेगेटिभ भएर बाहिर भाग्यो। डिरेक्सन जोइन गरेर पनि धेरै साथीले अझ आउट अफ भइसक्यो, डिरेक्सनभन्दा बाहिर गइसके, प्रोडक्ट खान्छन् तर डिरेक्सनमा आउँदैन। किनकि सङ्गत उहाँले छोड्नु भएन। अब जैसा सङ्गत वैसा रङ्गत। त्यही भएर तपाईँ हामीले सङ्गत, राइट, कोसँग मैले घुमिरहेको छु, कोसँग मैले बसिरहेको छु, त्यो एकदम इम्पोर्टेन्ट कुरा हो। त्यही भएर तपाईँ राम्रो व्यक्तिसँग बस्नुहुन्छ, राम्रोसँग सङ्गत गर्नुहुन्छ, राम्रो व्यक्तिसँग तपाईँले रिलेसनसिप राख्नुभयो भने तपाईँ आफ्नो लाइफ एउटा राम्रो व्यक्ति बन्नुहुन्छ। र नराम्रोको सङ्गतमा लाग्नुभयो भने तपाईँ चाहिँ बर्बाद भइदिनुहुन्छ। त्यही भएर हामी बर्बाद हुनको लागि सर डिरेक्सन गरेको छैनौँ, हामी आजाद हुनको लागि, राइट, हामी आजाद भएर अरूले पनि आजाद फ्रिडम बनाउने अभियानमा लागेको छौँ। त्यही भएर डिरेक्सनको सिस्टममा हामीले डिरेक्सनकै सरहरूसँग हामीले सङ्गत गर्ने हो, जहाँबाट तपाईँले धेरै कुराहरू सिक्ने अवसर पाउनुहुन्छ। सो यसरी हामीले काम गर्ने हो। र यहाँ लास्टमा के छ, राइट, जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं, राइट। हेर्नुहोस् त धेरै यो पावरफुल डायलग हो सर, धेरै यो एकदम वर्ल्ड वाइड। सो नेभर गिभ अप। कहिलेकाहीँ के हुन्छ भने धैर्यता हामीसँग हुँदैन, धैर्यता हुनु जरुरी छ। कहिलेकाहीँ काम गर्दा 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 लास्टमा पुग्छौँ कि अब अझै थोरै काम गऱ्यो भने डायमन्ड हुन्छौँ अथवा राम्रो इन्कम आउन थाल्छ, मान्छे निराश भएर त्यहाँदेखि ब्याक भइदिन्छ। त्यसरी गर्ने होइन, किनकि डिरेक्सन यो दुनियाँको कुनै पनि सफलताको जुन एउटा रास्ता हुन्छ, सफलताको बाटो एक दिनमा कहिले पनि पुरा हुँदैन सर, टाइम लाग्छ, राइट, टाइम लाग्छ। अब तपाईँ हामी पढेकै छौँ खरायो र खचुओ। खचुओ बिचरा हिँड्दा बिस्तारै बिस्तारै हिँड्दा जाँदा त्यो खरायोले जितिसक्यो। कारण किनकि उसँग धैर्यता थियो कि म एकदम कम स्लो मोसममा चले पनि तर हिँड्ने चाहिँ प्रयास गरिरहेको हुन्छु, कहिले पनि रुक्दिनँ, म हिँड्छु, राइट, पुगेरै छाड्छु। उसले धीरे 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 बिस्तार एकदम स्लो स्लो जाँदा पनि अझ खरायोलाई टप गर्यो त। किनकि उसँग धैर्यताले उसले निरन्तरता दियो। त्यही भएर निरन्तरता दिनु जरुरी छ, चाहे डिरेक्सन होस् या कुनै पनि ठाउँमा होस्। तपाईँ एउटा पसल राख्नुहोस् न, त्यहाँ पनि धेरै खोल्नुपर्छ। बिहानै आएर तपाईँ धूप अगरबत्ती लगाएर नर्मली एउटा डाक्टरको कुरा गरौँ न, एउटा डाक्टर त्यत्रो लगानी लगाएर बिचरा पढेको हुन्छ, धेरै मेहनत गरेको हुन्छ, सेल्युट गर्नुपर्छ, त्यस्तो ठुलो काम। तर सबभन्दा बिहान बिहान आएर 8-9 बजे आएर नुहाई धुवाई गरेर भगवानले पूजा गरेको, जे भगवान आज मेरो धेरै कस्टमर आओस्, आई मिन धेरै मान्छे बिमार हुनु पर्यो र धेरै मेरो प्रगति हुनु पर्यो। आखिर किन एउटा डाक्टरको लागि त पेसेन्ट उसको बिजनेस भनेको मान्छे बिमार भइसकेपछि मात्र हस्पिटल जाने हो, अनि उसले पनि आफ्नो बिजनेस बढाउनको लागि अरू चाहिँ बिमार हुनै पर्छ।
त्यो पनि त एउटा बिजनेस हो नि। माइन्ड नगर्नु होला, तर रियालिटी भनेको एउटा डाक्टरको लागि बिजनेस भनेको मान्छे बिमार भइसकेपछि त हस्पिटल जाने हो। सो आज त्यस्तो एउटा काम पनि छ, त्यहाँ पनि उसले बिहान आएर बिचरा दोकान ओपनै गर्नुपर्छ। म त डाक्टर हुँ किन ओपन गर्नु भन्ने पनि हुन्छ, तर हुँदैन। सिस्टम सबैको लागि आफ्नो आफ्नो सिस्टम छ, उसले पनि सटर ओपन गरेर बस्नुपर्छ। त्यसपछि मात्र 2-4 रुपियाँ उसले कमाउँछ अथवा 2-4 लाख कमाउँछ भने निरन्तरता हामीले पनि डिरेक्सनमा दिने हो। आफ्नो कम्पनीमा काम पनि गर्ने हो, घरको काम छ भने घरको पनि काम गर्ने हो। त्यसपछिको टाइम तपाईँ निरन्तरता डिरेक्सनमा दिँदै जानुहुन्छ भने 1 साल 2 साल 3 साल 4 साल 5 सालमा तपाईँको राम्रो इन्कम, राम्रो एउटा बेस, राम्रो एउटा पहिचान बनाएर आफ्नै परिवार आफ्नै ठाउँमा तपाईँले गाडी किन्नुहोस्, घर किन्नुहोस्, नपर्छ, त्यो पछिको कुरा हो। तर मेहनत गर्ने टाइममा तपाईँ मेहनत गर्नुपर्छ। त्यही भएर अहिले तपाईँ हाम्रो मेहनतको प्लेट हो, किनकि डिरेक्सनमा लाइफ टाइम डिरेक्सनमा जो क्राउन एम्बेसडर भइसक्नु भएको छ, उहाँहरूले पनि नयाँ नयाँ मेम्बर जोइन गर्नुहुन्छ, नयाँ नयाँ साथीले डिरेक्सनको बारेमा कुरा गर्नुहुन्छ। अब क्राउन एम्बेसडर तपाईँले चिन्नुहुन्छ मोहम्मद फतेमी घानी, उहाँ कतार आउँदा नयाँ नयाँ साथीहरूसँग इन्ट्रोडक्सन गर्नुहुन्छ, नयाँ नयाँ साथीले जोइन गर्नुहुन्छ। म त त्यही सोचेँ अस्ति दिन फर्स्ट टाइम हेर्दा, यार उहाँ क्राउन एम्बेसडर यति धेरै इन्कम, उहाँले यो नयाँ मान्छेसँग कुरा गर्न के जरुरी होला? तर डिरेक्सनको सिस्टममा त छ, किनकि पैसा उहाँलाई पैसाको प्रब्लम छैन, तर डिरेक्सनको अपर्च्युनिटी के छ भने किनकि उहाँले एकजनाले राम्रो सिकाइदिनु भयो भने त्यो व्यक्तिले गर्दा धेरै व्यक्तिको जिन्दगी परिवर्तन हुन्छ। त्यो सिस्टमको सिद्धान्तमा हामी जोइन भएको कारणले गर्दा कन्टिन्युटी काम गर्नुपर्छ। त्यही भएर सो यो हामीले बुझ्नु जरुरी छ, किनकि त्यही भएर भन्छ यहाँ राइट भनिएको हुन्छ, मंजिल मिले ना मिले तो मुकद्दर की बात है, राइट, बट हामी कोसिस नगरे गलत बात है। त्यही भएर हामीले ट्राई गरेनौँ भने धेरै दुःख आफैलाई फिल हुन्छ। हुँदैन हुँदैन भनेर बस्नु भन्दा त ट्राई गर्ने हो, सायद हुन पनि सक्छ। यो संसारमा नहुने के छ त्यस्तो जो कि हामीबाट हुँदैन। त्यही भएर सो थ्याङ्क यू सो मच सर, आजको धेरै धेरै धन्यवाद। धेरै सरहरू म्याडमहरू मिसहरू हुनुहुन्छ होला आजको यस प्रोग्राममा, राम्रोसँग सुनिदिनु भयो होला। केही मिस्टेक भए नो प्रब्लम कमेन्ट गर्नु होला, पक्कै पनि हामी नेक्स्ट टाइम सुधार गर्नेछौँ। आजको यस प्रोग्राममा जति पनि हाम्रो मिस म्याडम सरहरू हुनुहुन्छ, स्पेसली आजको अर्गनाइजेसन सबै सरलाई सबै म्याडमहरूलाई धन्यवाद दिँदै आज मेरो 2-4 शब्द यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। गुड मर्निङ डिरेक्सन सर। थ्याङ्क यू। गुड मर्निङ डिरेक्सन सर।